Hi friends, and again welcome to my channel. This is the third part of final account. In this video, here we discuss about different form of bad debt and provision for doubtful debt given in adjustments. After watching this video, you can easily entry any account related to bad debt and provision for bad debt. So without wasting our time, let's start our main topic. Bad debt र doubtful debt. यो ब्याड र डाउटफुल डेब्ट दुवै डेप्टर्ससित रिलेटेड हुन्छ। अनि डेप्टर्सको कुरा गरिहालौँ। डेप्टर्स भनेको हामी कुनै सामान उधारोमा बेचेको कस्टमरले नै डेप्टर्स भन्छौँ र उधारोमा सामान बेचेको कुनै पैसा त्यो कस्टमरले दिन सकेन, त्यो पैसा बुढियो, त्यसलाई ब्याड डेब्ट भन्छौँ र त्यो पैसा दिन पनि सक्छ र नदिन पनि सक्छ, त्यही डाउटफुल डेब्ट हो। यहाँ क्लियरली छ, bad debt definitely irrecoverable, it is loss, र doubtful debt may be recoverable or not, it is only an expected loss। अब कुरा आउँछ कि अब यो लस त होइन, तर किन यो डाउटफुल डेब्ट पिएल एकाउन्टको डिआरमा हुन्छ? यो पिएल एकाउन्टको डिआरमा किन हुन्छ भने त्यो डेप्टर्सको एक्चुअल एमाउन्ट निकाल्नको लागि मात्र यो पिएल एकाउन्टको डिआरमा इन्ट्री गरेको हो हामी। अब फाइनल एकाउन्ट सल्भ गर्दाखेरि डिफ्रेन्ट फर्मको अब यो ब्याड डेब्ट प्रोभिजन फर डेप्टर आउँछ, यो कन्फ्युजन क्रिएट गर्छ। त्यसैले म सबैलाई त्यसलाई त्यहाँ करेक्ट गरेको छु। फर्स्ट हो प्रोभिजन फर ब्याड डेब्ट टु बी मेन्टेन एट 5% और प्रोभिजन फर डाउटफुल डेब्ट टु बी मेड एट 5% अफ डेप्टर। डेप्टर्स होस् या एकाउन्ट रिसिभेबल होस् या बिल रिसिभेबल होस्, एउटै कुरा हो। प्रोभिजन फर ब्याड और डाउटफुल डेब्ट्स क्रिएटेड अन 5, यो तीनटै एउटै कुरा हो, तर फरक फरक तरिकाले दिएको हुन्छ हाम्रो फाइनल एकाउन्टमा। अब मैले भनिदिएको छु यो सबै कुरा डेप्टर्स रिलेटेड हुन्छ। ट्रायल ब्यालेन्सको डिआर साइडमा डेप्टर्स दिएको हुन्छ, डेप्टर्स दिएको हुन्छ या एकाउन्ट रिसिभेबल या बिल्स रिसिभेबल दिएको हुन्छ। अब मानौ डेप्टर्स 80,000 छ ट्रायल ब्यालेन्सको डिआर साइडमा, 5% अफ 80,000 इक्वल टु 4,000 हुन्छ। अब पहिला इन्ट्री गर्ने यो एडजस्टमेन्टको हो, त्यसैले दुईटा इन्ट्री हुन्छ। अब टु न्यू बेड डेप्ट वा टु न्यू प्रोभिजन पिएल एकाउन्टको डिआर साइडमा लेख्ने हो र अर्को हुन्छ ब्यालेन्स सिटको डेप्ट, यो करेन्ट एसेटको तल हुन्छ यो डेप्टर्सबाट त्यही टु न्यू डेप्टको पैसा हुन्छ, 4,000 रुपियाँ घटाएर डेप्टरबाट लेख्ने हो, यो भ्यालु यसको। अब अर्को हो प्रोभिजन फर ब्याड डेप्ट एट द रेट 5% आफ्टर एलिमिनेटिङ फर देयर फर्दर ब्याड डेप्ट्स आरएस 2000। यो कुरा हो, यो ब्याड डेप्ट र यो प्रोभिजन फर ब्याड डेप्ट दुवै हो दिएको हुन्छ एडजस्टमेन्टमा। त्यो ब्याड डेप्ट भनेको खर्च भइ नै हाल्यो, खर्च भइहाल्यो र डेप्टर्स दिएको हुन्छ हाम्रो 12, सपोज गर्यो डेप्टर्स 12,000 छ, ट्राभल्सको डिआर साइडमा हुन्छ। पहिला हामी लेख्ने यो ब्याड डेप्ट हो 5%, त्यसैले पहिला हैन के भन्छ प्रोभिजन फर ब्याड डेप्ट आरएस 5,000 आफ्टर एलिमिनेटिङ फर्दर ब्याड डेप्ट 2000 ब्याड डेप्ट हो, टु ब्याड डेप्ट 2000 लेख्ने हो र न्यू प्रोभिजन के हो 5% आफ्टर एलिमिनेटिङ, यो 2000 घटाएर 12,000बाट 2000 घटाएर 5% निकाल्ने हो। त्यसैले 12,000बाट 2000 घटाएर 10,000 आयो र 10,000को 5% 500 हो, टोटल 2500 भयो। यो हाम्रो न्यू टोटल भ्यालु ब्याड डेप्ट। अनि कसरी इन्ट्री गर्ने हो, पहिला त्यो पिएल एकाउन्टको भइहाल्यो, यसरी लेख्ने टु ब्याड डेप्ट 2000 र प्लस गर्ने टु न्यू प्रोभिजन 500, टोटल 2500 भयो र पिएल एकाउन्टको डिआर साइडमा। र अर्को हो ब्यालेन्सको डेप्टरबाट ब्याड डेप्ट र न्यू प्रोभिजन दुवै घटाउने र बाँकी पैसा लेख्ने, जसरी यहाँ छ ब्यालेन्स सिटको एसेट साइडमा डेप्टर्सबाट न्यू घटाउने न्यू ब्याड डेप्ट 2000 र यो न्यू प्रोभिजन 500, दुवै 2500 घटाएर यति लेख्ने 950, यो भइहाल्यो। अब अर्को हो, अब अर्को केस यो हो प्रोभिजन फर डाउटफुल डेब्ट टु बी इन्क्रिज्ड बाई 5%। अब के भनेछ हेर्नुहोस्, प्रोभिजन फर डाउटफुल डेब्ट टु बी इन्क्रिज्ड बाई 5%, यो डाइरेक्टली हाम्रो ओल्ड प्रोभिजनबाट रिलेटेड हो। जसरी ट्रायल ब्यालेन्सको सेयर साइडमा प्रोभिजन फर डाउटफुल डेब्ट दिएको त्योसँग रिलेटेड हो। अब हेर, प्रोभिजन फर डाउटफुल डेब्ट ट्रायल ब्यालेन्सको सेयर साइडमा 2000 दिएको छ, सपोज गरियो ओल्ड प्रोभिजन हो यो।
अब न्यू प्रोभिजन कसो 5% बढेको छ ओल्ड प्रोभिजन। पहिला हामी 2000 छुट्याएको थियौँ तिनी डाउटफुल डेब्टको लागि। अब यसपालि हामी 5%ले बढाउने हो। पहिला 2000 थियो, अब 5%ले बढाउने हो। त्यसैले न्यू प्रोभिजन 5% अफ 2000 प्लस 2000 त टोटल भयो 21000। प्रोभिजनको कुराहरू म पहिले गरिदिएछु लास्ट त्यसको सेकेन्ड पार्टमा, तपाईँ हेरिहाल्नु बुझ्नको लागि। प्रोभिजन भनेको कुरा हो कि हामी कुनै पैसा प्रफिटबाट वा लसबाट छुट्याएर राख्छौँ, कुनै फ्युचरमा कुनै लस भयो भने त्यसो मिट गर्नको लागि। पहिला हामी 2000 राखेको थियौँ प्रोभिजन फर डाउटफुल डेब्टको लागि। यसपालि हामीलाई 5% बढाएर राख्नुपर्ने छ। त्यसैले 2000 को 5% 100 भइहाल्यो र 2000 यो 2100 रुपियाँ टोटल हाम्रो न्यू रिजर्भ भइहाल्यो, न्यू प्रोभिजन भइहाल्यो हाम्रो 2100 रुपियाँ। अब एन्ट्री कसरी गर्ने हो? सेम तरिका त्यही हो। टु न्यू बेड डेब्ट पियर अकाउन्टको डियर साइडमा र ब्यालेन्स सिटको एसेट साइडमा डेब्टरबाट माइनस गर्ने 2100 रुपियाँ। अब अर्को हो प्रोभिजन फर डाउटफुल डेब्ट इज टु बी इन्क्रिज्ड अप टु 25,000। इन्क्रिज्ड अप टु 25,000 यो आफै भनिदिएछ 25,000 सम्म प्रोभिजन क्रिएट गर्ने। अब यो रिलेटेड पनि हो। पहिला थियो प्रोभिजन फर डाउटफुल ओल्ड प्रोभिजन ट्राभल्सको सेयर साइडमा 20,000 थियो, यसपालि 25,000 राख्ने हो। त हाम्रो न्यू प्रोभिजन 25,000 नै हुन्छ र इन्ट्री पनि सेम तरिकाले गर्ने हो। टु न्यू बेड डेब्ट पियर अकाउन्ट डियर साइडमा 25,000 लेख्ने र ब्यालेन्स सिटको एसेट साइडमा डेब्टरबाट 25,000 माइनस गर्ने हो। अब लास्ट हो प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट टु बी इन्क्रिज्ड RS 500 फ्रम RS 300। यो 300 के भनेछ? प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट टु बी इन्क्रिज्ड RS 500 फ्रम RS 300। यो 300 हो नि, 300 यो हाम्रो ओल्ड हो। प्रोभिजन फर डाउटफुल डेब्ट यो ओल्ड हो यो शेयर साइड ट्राभल्सको शेयर साइडमा हुन्छ 300 छ। यस पहिला 300 थियो, अब बढाएर 500 राख्ने हो। त्यो न्यू प्रोभिजन 500 नै हुन्छ। इन्ट्री पनि सेम तरिकाले गर्ने। टु न्यू प्रोभिजन पिएल अकाउन्टको डियर साइडमा 500 र ब्यालेन्स सिटको एसेट साइडमा डेब्टरबाट 500 घटाएर लेख्ने हो। यो पुरै डाउट र बेड डेब्ट र डाउटफुल डेब्टको पुरै छ। तपाईलाई कुनै पनि कन्फ्युजन हुँदैन र तपाईहरू कृपया गरेर कुनै पनि समस्या छ भने सेयर गरिदिनु, कमेन्टबाट सेयर गरौँ एन्ड सब्स्क्राइब गरिदिनु। धन्यवाद।